Video varam bir de surugana gura yakozun. Ra abo ya azu de geçe çirizi ko melam melam garda ki uni isko bize ko lapuru mo da pela dorsonu gura yakozun. Ra abo sade zadma pela suru zayin ami zadi bani abo sansarma bayi ka पशु प्राणी को हित को निम्ति हामीले मेलम गर्नु पर्ने हुन्छ र जति पनि अब हामी विवेकशील भएर पनि अब विवेकशील नभएको जस्तो बुद्धि गरेर हामीले जुन काटमार बलि प्रथाहरू गरिरहेछ यसको लागि पनि अब चेरेजीले चाहिँ ठुलो हृदय गरेर हामीलाई क्षमा अब गरिदिइरहेको छ ल। अनि यसै कारणले गर्दाखेरि चाहिँ अब हाम्रो जस्तै कुनै पनि चिज स्टार्ट गर्नुभन्दा अगाडि त्यसको मतलब बुझ्नुपर्छ र मतलब बुझेर त्यसलाई गर्दाखेरि चाहिँ त्यसको मोइटोप हुन्छ, मोइटोप भन्नाले चाहिँ अभिषेक भएर जान्छ। त्यसको अगर त्यसको अभिषेक बुझ्नु छ भने चाहिँ आफूले अब धर्मगुरुहरूसँग खोजेर धर्मगुरुहरूलाई कसरी चाहिँ अब हामीले यो अभिषेकको बारेमा बुझ्ने भन्ने कुरोहरू चाहिँ राख्नुपर्ने हुन्छ। र साथै साथमा आज म यो अलिकति छोटकरीमा हाम्रो चेरीजीको मेलमको अर्थात् बजे बुझाइरहेको छु र साथै साथमा फर्स्ट चाहिँ हामीले त्यो अब चेरेजीलाई अब आफ्नो मनमा राख्नुको लागि चाहिँ के गर्नुपर्ने रहेछ, कसो गर्नुपर्ने रहेछ भन्ने अलिकति चाहिँ म तपाईँलाई यो छोटकरीमा म बताइरहेछु। र पहिला सुरु चाहिँ जुन चाहिँ हाम्रो कर्मले तिथि गरेको जुन चाहिँ पूर्व जन्मको कर्मले गर्दाखेरि अब यो जुनी मान्छेको पायो ल, यो मान्छेको जुनी चाहिँ एकदमै अनौठो चोलो हो जस्तो चाहिँ अब फेरि हामी यही मान्छेमा चोलो पाउँछ भन्ने कसैको अब कर्ममा हुँदैन ल। अब यो पाएको जन्म चाहिँ एकदमै दुर्लभ छ, मान्छेको जुनी भनेको चाहिँ एकदमै दुर्लभ हो र यो दुर्लभ यो जुनीलाई चाहिँ त्यसैखेर नफ्याँक्नु भन्नुभएको छ। जस्तै त्याङ्ग्युरमा लेख्नु भएको छ भगवान् बुद्धले सबैजना सिमछेन अब मा भएको अब सिमछेन थाम्छेनदेखि लिएर जहाँ चाहिँ मनुष्यको लोक छ, मनुष्यको लोकमा चाहिँ जो पनि मान्छे जन्मिन्छ त्यो चाहिँ सबैजना बुद्ध हो, बुद्धको चित्त लिएर जन्मिन्छ, बोधिचित्त र बोधिसत्व भएर जन्मिन्छ भनेर भन्नुभएको छ। तर उनीहरूले त्यो बोधिचित्त र बोधिसत्व लाभ गर्नु सक्नुपर्छ भनेर भन्नुभएको छ है। अनि त्यसको अभिषेकको निम्ति चाहिँ अब साङ्गिक वचनको हिसाबको निम्ति चाहिँ अब म केही कुरोहरू बताउनु गइरहेको छु। र जसरी बुद्धले धर्म प्राप्तिको लागि उहाँले आफ्नो घर गृहस्थी सबै त्याग्नुभयो, त्याग्दाखेरि जब उहाँले अब एकदमै परिश्रम जुन चाहिँ हाम्रो अब त्याग्यो त्यागेर मात्रै हुँदैन रहेछ, घर गृहस्थी त्यागेर मात्रै हुँदैन रहेछ, हामीले टसेट भन्ने गरेको हुनुपर्दो रहेछ। टसेट भने एउटा बोधिचित्त लाभ गर्नुको लागि चाहिँ टसेट टप्जे टसेट भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो छेको नाम उदाहरण छेको वचन अनि छेमा आउनुको लागि आफूले केही अङ्ग दान गर्नुपर्ने हुनु रहेछ। त्यसरी नै अब धेरै अगाडि चाहिँ भगवान् बुद्धको नाम चाहिँ सिद्धार्थ थियो रहेछ ल। अनि उहाँले जब त्यो आफूले यो संसार चाहिँ मेरो लागि होइन रहेछ, यो संसार चाहिँ क्षणिकभरको लागि रहेछ, यो आँखामा आँसुको आँखा भयञ्जल मात्रै रहेछ, यो सबै अनित्य रहेछ, यो एउटा झुटो संसारको पहिलोमा बसिरहेको रहेछ, म अब चाहिँ म एउटा सत्यको संसार खोज्छु भन्दाखेरि चाहिँ जब उहाँले त्यो मनमा सङ्कल्प लिनुभयो, सङ्कल्प लिँदाखेरि चाहिँ भर्से भन्छ, भर्से भनेको अब कुनै पनि धर्मको काम गर्दाखेरि नराम्रो पुरा बाधाहरू आउने त्यसलाई चाहिँ भर्से भन्छ। त्यसरी भर्से उत्पन्न भएर चाहिँ त्यहाँदेखि चाहिँ त्यस दिनदेखि चाहिँ अब उहाँले जुन दिनदेखि थाल्यो त्यो दिनदेखि अब उसको कर्मको भर्सेहरू आउँदै गएर चाहिँ त्यहाँदेखि लास्टमा चाहिँ उहाँले आफ्नो दरिवाल त्याग्नु पर्यो। जब दरिवाल त्याग्दै गर्दाखेरि त्यहाँदेखि उसले एउटा समुद्रको जग्गामा गएर चाहिँ सबै थोक आफूले लगाएको गरगहनाहरू सबै खोलेर जो उसको जिन्दा थियो उहाँलाई सुम्पिन्छ। सुम्पिँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ उसले भन्छ अब मेरोमा केही रहेन, शरीरको बदली शरीर नै मात्रै छ र मेरोमा अब धन सम्पत्ति भन्ने पनि केही छैन, म एउटा साधारण योगी भइसक्यो र अब भगवान्को अब यो माटो यो पानी हावा आकाश धरतीलाई साक्षी राखेर चाहिँ आजदेखि म यता चाहिँ यो धर्मको खोजीमा हिँड्छु र धर्मपट्टिको विचारधारा न बोधिचित्त लाभ गर्छु भनेर विचार राख्नुभएछ अरे। राख्दाखेरि चाहिँ अब त्यतिखेर चाहिँ अब उहाँले अब मेरोमा दान गर्नुको लागि केही पनि छैन, हे भगवान् हे कुञ्जसुम हे भगवान् मेरोमा दान गर्नुको लागि केही पनि छैन, रहेको यो केस चाहिँ म तपाईँलाई दान गर्दैछु भनेर चाहिँ त्यतिखेर केस सट्टै काट्दाखेरि चाहिँ उहाँको सिद्धार्थदेखि गौतम बुद्ध भनेर नाम भन्यो बुद्ध। त्यसरी नै हामीले पनि केही चिज धर्मको लागि प्राप्ति गर्नु पऱ्यो भने पहिला सुरु टासेट गरेको छ भने अझै नै राम्रो हो, टासेट गरेको छैन भने पनि अब ऋषिहरू आउँदाखेरि आफ्नो टासेट गर्नु एकदमै राम्रो हो, जसमा चाहिँ हामीले वचन अब छेको वचन पाउनु लाभ गर्नु हो। छेको वचन लाभ गर्नु भनेको नै हामी एउटा अज्ञानतादेखि ज्ञानतामा आउनु हो र साथै साथमा यो अन्त त्यहाँदेखि जब उहाँले त्यसरी
बलिदान गर्नुभयो, गरिसकेर चाहिँ उहाँले क्याप्जो फिफ्से गर्नुभयो। क्याप्जो भनेको चाहिँ शरण ग्रहण गर्नु भन्नुभएको छ है। अब यो क्याप्जो भनेको चाहिँ मिनिङ अब धेरै नै कडा छ, गर्नुपर्ने पनि धेरै कडा पाराले नै छ, अनि गरेर अब त्यसको मेन जुन चाहिँ त्यो गर्नुपर्ने रुल चाहिँ धेरै अब एकदमै कडा भएकोले गर्दाखेरि अब त्यो कस्तो प्रकारले सोच्नु, के सोच्नु, क्याप्जो गर्दा के भन्नु र कसरी गर्नु भन्ने विचारहरू धारणाहरू म तपाईँहरूबाट अगाडि व्यक्त गर्न गइरहेको छु। र साथै साथमा क्याप्जोमा चाहिँ फसैमा चाहिँ अब है ल म ला क्याप्सुन्छे भनेर चाहिँ अब यो जुन चाहिँ हामीलाई साङ्गेको वचनको छेदेखि लिएर छे बुझेर जो लामाले बुझायो उहाँलाई पहिला हे धर्मगुरु तपाईँलाई धेरै धेरै धन्यवाद, आज म अज्ञानतामा थिएँ मलाई ज्ञानको ज्योति दिनको लागि भन्ने चाहिँ ला मला क्याप्सुन्छे भनेर ढोक्नु भने चाहिँ त्यसको बादमा साङ्गेला क्याप्सुन्छे भनेर चाहिँ अब जो धर्मगुरुले देखायो भगवान् बुद्धलाई चिनेर हे बुद्ध तपाईँलाई मैले प्राप्त गरेर जुन मेरो सर्व पाप गुण अगुणहरू भएको थियो त्यो अगुणलाई मैले त्याग्न सकेँ तपाईँलाई म ढोक्दैछु भनेर चाहिँ साङ्गेला क्याप्सुन्छे। अब छेला क्याप्सुन्छे रहेछ, छे भनेको चाहिँ जति साङ्गेले भन्नुभयो नामथार जति वचनहरू भन्नुभयो त्यो वचनलाई चाहिँ हामीले सुनेर हाम्रो कर्मतिथिलाई प्युरिफाई गर्नु अब हाम्रो कर्मलाई धुनुको लागि चाहिँ त्यो वचनहरू हामीलाई पठाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भनेर चाहिँ हामीले क्याप्टो गर्नुपर्ने छेल। त्यहाँदेखि घेदुन भनेको चाहिँ अब यो सबै संसारभरिको जति पनि पशु प्राणीदेखि लिएर भएको सबै संसारको भगवान्हरू अब हामीले भन्छ देवी देउरालीदेखि लिएर सबै जति पनि छ हो त्यो घेदुनमा भएको सबै देवताहरूलाई चाहिँ यो भूमिमा मलाई जन्म दिनुभयो, यो भूमिमा आएर मैले कान मुख हात पायो, यसरी मान्छेको चोलो पाएर चाहिँ मैले यसरी धर्म बुझ्नु पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद भनेर चाहिँ भन्नु भनेको छ। फर्स्टमा चाहिँ ल म लाग्यो सुन्छे, सङ्घे लाग्यो सुन्छे, छे लाग्यो सुन्छे, घेदुन लाग्यो सुन्छे, सङ्गे छु गीत सुनाम ल झङ्सो बढ्दो धनी क्याप्सुन्छे दगी गीत बे सुनाम कि डोलर पेन्चर सङ्गे थोबरे सो भनेर चाहिँ हामीले क्याप्डो बिहान 7 पल्ट बेलुका 7 पल्ट गर्नुपर्ने हुन्छ। अनि यो क्याप्डो गर्दा चाहिँ सिम्छिन भन्छ मन चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ आफूले शिरमाथि हात लाँदाखेरि चाहिँ जब हामीले शिरमाथि हात लान्छ यो चाहिँ हामीले शिरको जति पनि अब मेरो टाउको बुद्धिले गरेको पाप जति पनि छ त्यो चाहिँ अस्कुल छ जति पनि त्यो कहिले पनि धुइन सक्ने पाप चाहिँ मलाई क्षमा गरिदिनुहोस् भने त्यसको बादमा मुखमा ल्याउँछ हात। मुखमा ल्याउँदाखेरि चाहिँ मैले बोलेर आजको दिनमा जति पनि चित्त दुखायो अरूको चित्त दुखायो अरूको मन दुखायो भने त्यसको लागि मलाई क्षमा गरिदिनुहोस्। त्यहाँदेखि हृदयमा ल्याउँदाखेरि चाहिँ यो सिम्चेन थाम्चेन मैले जति पनि मनबाट जति भगवान्हरूलाई सुम्पेछ सोचेको छ त्यो सबै भगवान्हरूलाई चाहिँ मेरो यो ढोक चराउँदैछु भनेर चाहिँ ढोक्नु ढोक्दाखेरि चाहिँ दुइटै हात भुइँमा राख्दाखेरि चाहिँ पशुको जस्तो टाढो टाढो होइन नजिक राखेर त्यही माथि नै टाउको राख्ने कोसिस गर्नुपर्छ। त्यसरी चाहिँ हाम्रो अर्को जुनी चाहिँ पशुमा आउँदैन भन्नुभएको छ है। अनि त्यसो गर्दाखेरि चाहिँ हामीले यो क्याप्टो गर्नाले चाहिँ के पाउँदो रहेछ भन्दाखेरि चाहिँ अब क्याप्टो गर्नको फल चाहिँ यो रहेछ। उदाहरण अब जब हामी मृत्युको चक्रमा परेपछि हामीले क्याप्टो गरेको छ भने हामीले यो हाम्रै देउता हाम्रै शरीरबाट निक्लिने पञ्चकेल बुद्धहरूको रूपहरू चिनेर हामीले उहाँलाई क्याप्टो फिप्से गर्दाखेरि चाहिँ हामीलाई स्वर्गमा बास पाउँछ भन्ने एउटा कथा छ है। यो कथा होइन यो साँचो हो। र साथै साथमा आफूले जति पनि यो संसारमै गरेको पाप संसारमै तिर्नुपर्छ भन्ने अब है छौटो भावीले लेखिदिएको जुन कर्म छ यो कर्म त पुर्याउनुपर्छ तर कर्म पुगेर पनि हाम्रो जुन चाहिँ पाप पाप भनेको चाहिँ क्लेसहरू जुन चाहिँ क्लेसहरू फ्याँक्नुको लागि चाहिँ हामीले क्याप्डो सक्पा गर्नु जरुरी रहेछ। अब सक्पा दुई प्रकारको छ, एउटा चाहिँ काङ्सो भन्छ, काङ्सो भनेको चाहिँ शरीरलाई लौरो जस्तो पारेर ढोक गर्नु। त्यो काङ्सो ढोक चाहिँ तपाईँको किन गरिन्छ भन्दाखेरि चाहिँ अब हाम्रो जुन चाहिँ एउटा कल्प हुन्छ जुन चाहिँ कल्प भनेको चाहिँ एउटा इच्छा अनि एउटा साधना विधि जस्तो हो। यो काङ्क्षो ढोक गर्नाले चाहिँ के प्राप्ति हुन्छ भन्दाखेरि चाहिँ मेरो शरीरले कसैलाई दुखाओस् नदुखाओस् भोलि पर्सि म मरेर जाँदा मेरो शरीरले पनि कसैलाई नदुखाओस् म जिन्दा भइन्जेल पनि मेरो शरीरले कसैलाई नदुखाओस् मेरो शरीरले कसैलाई ऐठान नपारोस् म यो जुनीमा मेरो शरीरमा एउटा रोग नपाउन ले गर्दाखेरि मैले यो काङ्सु ढोक चराउनु पाइरहेछ अर्को जुनी पनि यस्तै पाओस् र अर्को जुनीमा चाहिँ म अझै अमर इच्छा शक्ति भएर चाहिँ जन्मिनु पाओस् म यो मर्ने जग्गामा होइन नमर्ने जग्गामा अजम्बरी जहाँ चाहिँ खानु पर्दैन जहाँ चाहिँ लोभ छैन जहाँ चाहिँ रुच छैन त्यो जग्गामा चाहिँ फुडालामा जन्म लिनु पाओस् भनेर चाहिँ काङ्क्षु ढोक गर्नुहुन्छ। काङ्क्षु ढोक गर्दा पनि मेलम त्यही हो। त्यतिखेर चाहिँ चावेलाम भन्छ अब गुरु धर्मपाल धर्मगुरुहरूलाई चाहिँ अगाडि आफ्नो टाउकोदेखि अगाडि यसरी तिनवटा कलरले सेतो रातो निलो कलरले सम्झेर चाहिँ त्यो तिनैवटा जग्गामा सेतोमा चेरेजी रातोमा गुरुम्बछे
निलोमा भगवान बुद्ध सम्झेर चाहिँ सफा गर्दाखेरि चाहिँ हामीले त्यो प्राप्ति गर्छ, त्यो प्राप्ति गर्नाले चाहिँ हाम्रो जुन चाहिँ क्लेसहरू छ त्योहरू चाहिँ सफा हुँदै जान्छ भनेर चाहिँ भन्नुभएको छ। त्यसैले आजको नमतर यति नै ल। तुलसी दल तुलसी।